पोलिटिक्सले के हुन्छ बिगार्नु मात्रै त हो, सपार्छ के भन्नुहोस्? सपारेको चाहिँ के छ पोलिटिक्सले गोर्खालाई? बिगारेको मात्रै त छ अहिलेको पोलिटिक्स। एउटा चौकीबाट निकालेर अर्कोमा अर्को चौकीमा जानु, त्यसको निम्ति बिजेपीको सहायता लिनुपर्ने हो कि टिएमसीको सहायता लिनुपर्ने? त्यो सहायता लिनु, अरू के छ? जनताको सहायतामा कोही के सङ्घर्ष भयो? हामी जनताको सहायतामा सङ्घर्ष गर्न चाहन्छौँ। हामीले भनेको छौँ यो सङ्घर्ष हामी दुर्घटनामा लाँदैनौँ। दुर्घटनामा लाँदैनौँ भनेको मतलब के हो? हामी राज्य सरकार र केन्द्र सरकारको सहयोगमा सङ्घर्ष अगाडि लिएर जाँदैनौँ। राज्य सरकार र केन्द्र सरकारको सहयोगमा सङ्घर्ष अगाडि लिएर जाँदैनौँ। तपाईँले देख्नुभयो होला दुईपल्ट हामीले दिल्लीमा कार्यक्रम गऱ्यौँ, दुईपल्टै हाम्रो हामी भएकोमा एमपी आएन र एमपी आएको चाहिँ सर त्यो सङ्घर्ष सफल हुन्छ र त्यही मान्नुहुन्छ र? म त मान्दिनँ, हामी मान्दैनौँ। हाम्रो भनाइमा हो भने जनप्रतिनिधि र के अरे सङ्घर्षको नेताको डिफिनेसन अलग अलग हो। जनप्रतिनिधि र सङ्घर्ष गर्ने नेताको डेफिनेसन अलग अलग हाम्रो भनाइमा धेरैले एकमत राख्दैन होला, तर यही कुरा हामी लिएर जान्छौँ। तपाईँले त्यही कुरो जुन कुरो तपाईँले बारम्बार 40 वर्षदेखि प्रयोग गर्नुभयो त्यो फेल भयो, अब हामी नयाँ कुरो लिएर जान्छौँ। हामी हाम्रो कुरा लिएरै जान्छै जान्छौँ। पोलिटिक्सले गोर्खालाई सपारेको छैन, केवल बिगारेको मात्रै छ भन्ने लागेको छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधानलाई। यसैले त उनले पोलिटिक्सले केवल बिगारेको मात्रै छ भन्न अलिकति पनि हिचकिचाएका छैनन्। दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आयोजित गोर्खाल्यान्डको निकासबारे अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा नै उनले यस्तो मत व्यक्त गरेका हुन्, जहाँ नाट्यकर्मी किरण ठकुरी पनि एक मुख्य वक्ताका रूपमा उपस्थित थिए। कसैलाई जबरजस्ती गर्दैनौँ, सरकारलाई हामी जब के अरे सहयोग लिँदैनौँ, राज्य सरकारलाई सहयोग लिँदैनौँ, केन्द्र सरकारलाई सहयोग लिँदैनौँ, बडे बडे उद्योग घरेना बडे बडे के अरे कन्ट्र्याक्टरलाई हामी पैसा माग्दैनौँ। यो राम्ररी विश्लेषण गर्नुहोस् त, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्छ यसले, हेर्नुहोस् भ्रष्टाचार मुक्त समाजको निर्माण गर्छ। अनि यो जातीय सङ्गठन यस्तो सङ्गठन बनिन्छ जुन जातीय सङ्गठन चाहिँ भोलि यो मुनि राजनीतिक पार्टीहरूले काम गर्नुपर्छ, अनि यो जातीय सङ्गठन चाहिँ भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने सङ्गठन भयो भने आज जुन तपाईँ र हाम्रो लागि जुन फाल्टु एक्सर्साइज भइरहेछ नि यहाँ, यो बन्द हुन्छ। हाम्रो सङ्घर्ष गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको सङ्घर्ष तपाईँहरूले दिएको जनताले दिएको 1,500 रुपियाँकोले दिएको सङ्घर्ष यदि भयो भने कहाँको भ्रष्टाचारको कुरा आयो? हामी सरकारसँग मिल्नुपर्ने बाध्यता कुरा कहाँ आयो? नेता बिक्री हुनुपर्ने कुरा कहाँ आयो? यो त हामीले इम्प्लिमेन्ट गरिसकेको कुरा हो। मैले त 2016 नि जब चुनाव लडेँ मैले त बुथ बुथमा गएर भनेको थिएँ तिमीहरूलाई बुथ खर्च म दिँदिनँ, मैले मेरो लागि चुनाव लडेको होइन तिमीहरूको लागि चुनाव लडेको, तिमीहरूको लागि तिमीहरूले बुझ्न बस्छ भने तिमीहरूको गोजीको पैसाले बुझ्न बस्नुपर्छ, न बुझ्न नबस्छ। यो त अहिलेको नयाँ चिज होइन नि, यो त यो मेरो जीवनमा मैले सुरु गर्नु पऱ्यो, तब त सबैले आफ्नो जीवनमा सुरु गर्नु पऱ्यो। भ्रष्टाचार मुक्त भनेर चाहिँ आफू भ्रष्टाचारसँग लिप्त भएर भएन नि, त्यही कारण त हामीले पेसादेखि पनि माथिको सङ्घर्ष हुनुपर्छ भनेको किन हो? इच्छा शक्तिलाई दबाउनुपर्छ, इच्छा शक्तिलाई मार्नुपर्छ। हामी आर्थिक रूपमा धेरै सक्षम छौँ बङ्गालको धेरैवटा जिल्लाभन्दा, तर पनि हाम्रो लोभ कम्ती कहाँ छ? कम्ती लोभ पटक्कै छैन। बेसी भयो भनेदेखि मलाई तँलाई यो दिन्छु तँलाई यो दिन्छु तँलाई यो दिन्छु यहाँ साइन गर्न भने गर्छ नि छैन, किन गर्नु? नातिकोसँग फाइदा देखेर गरिदिन्छ नि, नाति पनि बसी बसी खाँदै देखेर गरिदिन्छ। तर दुनियाँको नाति त मर्छ नि त, दुनियाँको मान्छेमा नातिको सपना मर्छ नि त। म जान्दिनँ यसरी एउटा समूह एउटा समुदायलाई नै बेचेर खानेहरूले निन्द्रा चाहिँ कसरी लाग्छ म छक्कै पर्छु। तपाईँहरू सबैले सोच्नुहोस् त, दिनभरि जे गर्यो त्यो बेलुका भएपछि आफ्नो दिमागमा आउँदैन आउँछ नि? मैले साथीको छेउबाट 20 रुपियाँको नोट झरेको छ त्यो टिपेर हिँडेँ मैले, भावना पुगेको छ है हौ त्यो साथीहरूमा मन चोरेको होला हो, भोलि त कसरी हेर्नु? त्यो साथीले 20 वर्षसम्म मलाई भेट्दाखेरि पनि मलाई त्यो चाहिँ याद थियो होला, मेरो मनै चोरेको होला भन्ने त सतार सतार मलाई मार्छ होइन र त दिइहाल्यो नि 20 रुपियाँ भइगयो सबै।
होइन र त्यसले भन्नु मतलब चाहेको हो भने जति पनि कुविचारहरू छ त्यो निकाल्दै फ्याँको, तपाईँ स्वयं नै भगवान हुनुहुन्छ। भगवान भएपछि सबैले भगवान भएपछि गोर्खाल्यान्ड किन हुँदैन? म नै भगवान भन्ने लाग्छ। मैले मेरो राक्षसी स्वभावलाई खिचेर राख्यो भने मेरो भगवान दैविक गुण बाहिर निस्किन्छ। दैविक गुणलाई खिचेर राखेको राखेको राक्षसी गुण बाहिर निस्किन्छ। अन्त राक्षसी गुणलाई खिचेर राखौँ न, सबैको त अन्त दैविक गुण बाहिर निस्किन्छ। सबै भगवान गोर्खाल्यान्ड कसरी हुँदैन, कसले चाहिँ के लान्छ? र तपाईँले थुप्रो थुप्रो सजेसन दिनुभयो, उहाँले कतिवटा लिनुहुन्छ, उहाँको कोर कमिटीले कति लिनुहुन्छ त्यो होला। तर एउटा कुरा चाहिँ म उहाँलाई मेरो तर्फबाट सुझाव दिन्छु, म चाहिँ कुनै पनि पार्टीको नेता अगुवा भएर जानु पऱ्यो भने चाहिँ म एउटा कुरा चाहिँ सोध्छु, भारतवर्षको प्रधानमन्त्रीलाई त्यो मैले खेलाची गरेँ भन्ने कुरा होइन, एउटा कुरा चाहिँ सोध्नुपर्छ, हामी कसको सब्जेक्ट हौँ? हामी भारतीय गोर्खाहरू कसको सब्जेक्ट हौँ? यदि तपाईँको होइन भनेदेखि, भारतको सब्जेक्ट होइन भने हामीलाई त्यहाँ जाने बाटो देखाइदिउँ नि त, हामी त्यहाँ जान्छौँ, हाम्रो राजनीतिक समस्याको समाधान खोज्न हामी त्यहाँ जान्छौँ, त्यो त भन्नु सक्ने कुरा। मन, माँ या आमा, ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सोल्यूशन भी है। तो इसी सोल्यूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल, आपकी फर्टिलिटी कंसल्टेंट, हमेशा आपके साथ हूँ। तो लेट अस ऑल फाइट इनफर्टिलिटी टुगेदर, बिकॉज एवरी वुमन डिजर्व्स टू बी अ मदर। थैंक यू।